साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सरकारले छुट्याएको विकास बजेट पनि किन खर्च हुन सकेन भन्ने बारेमा बहस गर्दैछौँ। जुन ठाउँमा नदी छैन त्यो ठाउँमा नहर र पुलको लागि बजेट छुटाउनुहुन्छ भनेपछि हजुरहरूले बनाएको बजेटको के हजुरलाई लाग्छ प्रोपर इम्प्लिमेन्टेसन भइरहेको छ? अर्थमन्त्रीज्यू, हजुर एकपटक मुगु जिल्ला पुग्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन, तर हजुर 75 जिल्ला पुग्नु भएको छ भन्ने म विश्वास गर्दछु। हजुरले त्यहाँ हाम्रो पीडाहरू देख्नु भएको छ कहिले हजुरले महसुस गर्न सक्नु भएको छ? हजुरले हाम्रो नारीहरूले एयरपोर्टमा सुत्केरीको व्यथा लिएर मर्नु परेको छ। सिटामोल पाउनको लागि हामीले 4 घण्टा उकालो हिँड्नुपर्छ। अर्थमन्त्रीज्यू, सधैँ हजुरले नुवाकोटलाई मात्र हेर्ने हो कि कर्णालीलाई पनि हेर्ने? आर्थिक वर्ष पनि बदलौँ र यो निर्वाचन स्थानीय निकायको निर्वाचनको तोकेको जुन चाहिँ छुट्याएको बजेट छ त्यसका बारेमा के काम गरौँ र परिचालन गरौँ भन्ने लाग्दैन मनमा? निर्वाचन नभएपछि विकास बजेट कसरी खर्च हुन्छ? मेरो चाहिँ क्वेसन के थियो भने बजेटको 25% चाहिँ 10 महिनामा प्रयोग हुने रे र बाँकीको 75% बजेट चाहिँ छ 2 महिनामा गरिने। यो कसरी हुन्छ र? तपाईँ जस्तो पढे लेखेको मान्छे हुँदा पनि बजेट यो तरिकाले युज गर्नु के सही हो त? सरकारी खर्चको करिब 10% त अघोषित कमिसन नै हुन्छ, त्यसमा 50% त अरू अन्य चुहावटहरू हुन्छन् कि यही तरिकाले चल्दै गरेमा हाम्रो अर्थतन्त्र सस्टेनेबल हुन सक्ला र? विकास जहाँ हुने ठाउँमा विकासको पैसा नदिने चाहिएको ठाउँमा, जहाँ नचाहिएको ठाउँमा काठमाडौँमा चाहिएको छैन त्यहाँ असारका महिना भेलमा बगाउने कतिको चाहिँ जायज छ। राजनीतिक सङ्क्रमण सँगसँगै पनि विकास भएका उदाहरणहरू विश्वमा धेरै छन्। जस्तै इथियोपियाको एक्जाम्पल हेर्नु भने इथियोपियन एयरलाइन्सले इथियोपियामा जस्तो सङ्क्रमण भए पनि विकास गरेको छ। के नेपालमा राजनीतिक सङ्क्रमणको कम्बल ओढेर आर्थिक स्तरमा पनि वृद्धि नहुने नै हो त? अहिले भर्खर मन्त्रीज्यूले भन्नुभयो ठाउँ ठाउँमा विद्युत पुगेका छन्, खम्बा र तार त अवश्य पुगेको छ, तर बत्ती खोइ त? अनि अहिलेको जमानामा पनि हामी अन्धकारमा जिइरहेका छौँ भनेदेखि अब पूर्ण रूपमा उज्यालोमा बस्ने नेपालीहरू कहिले? मन्त्री परिवर्तन हुने बित्तिकै अनि सम्बन्धित जुन बजेटको चाहिँ कार्यान्वयन गर्ने विभिन्न निकायहरूका चाहिँ पदाधिकारीहरू चाहिँ चेन्ज हुँदै जाने जुन प्रवृत्ति छ त्यसले पनि ठुलो समस्या खडा गरेको छ भनेर भन्ने सुनिन्छ। यो बजेट विनियोजन हुँदाखेरि शक्तिशाली र प्रभावशाली व्यक्ति भएको ठाउँमा विनियोजन हुनुपर्ने हो कि प्रशस्त सम्भावना बोकेका सुदूरपश्चिम जस्ता ठाउँहरूको लागि पनि सोच्ने हो? मन्त्रीज्यू, हजुरहरूले चाहिँ यो प्लानिङ हुन्छ नि, योजना यति वर्षमा योजना गर्छु भनेर टाइम लिमिट तोक्नुहुन्छ, तर त्यो टाइममा कहिले पनि हुँदैन। जस्तो यसको कस्ट मात्र खर्च मात्र बढिरहन्छ। यसमा हजुरको के भन्नु छ? प्रमुख लक्ष्य चाहिँ 2022मा चाहिँ नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तर उन्नति गर्ने भन्ने कुरा छ र अहिलेको गएको वर्षमा तपाईँ अर्थमन्त्री भएको वर्षमा तपाईँले के काम गर्नुभयो त्यसका लागि? देश विकास हुन सकेन, शान्ति सुरक्षा कायम हुन सकेन, यो पनि जनताकै दोष। जलविद्युत उत्पादनमा कर्मचारीले बन्द गरे भने यो पनि जनताको दोष। सबै कुरामा जनताकै दोष हो भने शान्ति सुरक्षा कहाँबाट हुन्छ? विकास निर्माणको काम कहाँबाट हुन्छ? भीम नेपाली रामेसाब, हजुरले बजेट दिनुभयो र कहाँ चुहावट भएको छ भन्ने कुरा हामीलाई मात्र थाहा छैन, हजुरलाई पनि थाहा छ। बजेट कहाँ चुहावट हुन्छ? अर्थ मन्त्रालयमा हुँदैन, त्यो सम्बन्धित मन्त्रालयमा हुन्छ, त्यो जहाँ काम हुन्छ त्यहाँ हुन्छ। त्यो ठाउँमा कसरी बजेट कार्यान्वयन भइरहेछ भन्नेको लागि अब अर्थ मन्त्रालयले कस्तो पहल लिइरहेछ? आजको साझा सवाल तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ।